दर्शकहरु एकजना इमान भएको राष्ट्रसेवकले यो देशको नाम संसारभर चिनाउन कति मेहनत गर्नुपर्छ तर देश र जनताको नाममा कसम खाएको र तपाईं हामीले तिरेको एक एक रुपैयाँ करबाट तलब खाएको एक बेइमानले चुड्कीकै भरमा देशको इमान माटोमा मिलाइदिन सक्छ हो यति बेला हामी सुन तस्करीको ट्रान्जिट मुलुकको बेइज्जती शिरमा बोकेर हिँडिरहेका छौँ सगरमाथा गौतम बुद्ध र सन्दुक रोहितको मुलुक केही बेइमान राष्ट्र सेवकका कारण अहिले सुन तस्करको अखडा बनेको छ परिकल्पना गरौँ त यो देशका पुलिस नेता तस्कर व्यापारी सबैजना सुन तस्करीका लागि मिलेमतो गरे तर विमानस्थल भन्सारको एक सयमा बसेका दुईजना कर्मचारीले मानेनन् के सुन तस्करी हुन सक्थ्यो पटक्कै हुन सक्दैन थियो तर अफसोस यही छ तिनीहरू त सबै मिले अर्थ मन्त्रालय नै मिल्यो आजको दश क्रेडिट्स अफ गोल्ड माफियामा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेल दुई महिनादेखि कहाँ छन् दुई हजार अठहत्तर कार्तिक दस गतिदेखि 2079 साउन मसान्तसम्म त्रिभुवन विमानस्थल भन्सारमा तस्करको सुन विरुद्ध विशेष अपरेसन चल्यो सहसचिव महेश भट्टराईको तस्करी विरुद्धको कारबाहीबाट छटपटिएका तस्कर समूहले उनलाई एकाएक सो जिम्मेवारीबाट हटाए यसको मतियार थिए तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा उनी शर्माले भट्टराईले हटाएर संसदीय निर्वाचनको आचार संहिता लाग्नु अघि अरुण पोखरेललाई विमानस्थल भन्सारको प्रमुखको जिम्मेवारी दिलाए देशको सबैभन्दा ठुलो वीरगन्ज अनुसार कार्यालयको प्रमुख रहेका पोखरेलका लागि अर्थमन्त्री शर्माको यो निर्णय अर्थ प्रशासनका इमान्दार कर्मचारीका रूपमा बुझ्ने हो भने स्वयं घटुवा र कारवाही थियो तर जनार्दन शर्मासँग निकट सम्बन्धमा रहेका पोखरेल तस्करका लागि रचाइ गर्न योजनाबद्ध रूपमा विमानस्थल अनुसार ल्याइएको पात्र थिए उनले आफ्नो सर्वमा इन्जोय गरे तिनी पोखरेलले नेतृत्व गरेको भन्सारबाट जाँच पास भएर एक महिना अघि 60 किलो सुन छिर्यो त्योभन्दा पहिले चिनिया सुन तस्कर यात्री ली हानसोङले 730 थान इलेक्ट्रिक भेपमा राखेर ल्याएको 9 किलो सुन भित्राएका थिए जुन सुन छुटाउन माओवादी उपाध्यक्ष कृष्णबहादुर महाराका बाबु छोरा नै लागि परेका थिए भन्सारमा सुन भएको थाहा पाएका पोखरेलले सुन साटिएको थाहा पाएपछि मात्रै अनुसन्धानका लागि सिआइबीलाई पत्र लेखेका थिए 9 किलो सुन प्रकरणमा पक्राउ परि अहिले पूर्वपक्षका लागि थुनामा रहेका विमानस्थल भन्सार कार्यालयका नायल सुब्बा रेवन्त खड्काले सिआइबीलाई दिएको बयान अनुसार भन्सारले जफत गरेको 9 किलो सुन सहितको इलेक्ट्रिक सिगरेटको लिलामी सम्बन्धित यात्रु अर्थात् 9 किलो सुनका तस्कर चिनिया नागरिक ली हानसिङलाई नै लिलाम सकार गर्न व्यवस्था गर्न मौखिक निर्देशन पोखरेलले दिएका थिए 9 किलो सुन प्रकरणको अनुसन्धानका क्रममा सिआइबीले प्रमुख अरुण पोखरेलको समेत बयान लिएको थियो सोही दिनदेखि असार 17 गतेबाट लागू हुने गरी आफू बिरामी भएको भन्दै पोखरेलले एकैपटक करिब 2 महिना अर्थात् भदौ 14 गतेसम्मका लागि बिदा स्वीकृत गराएर बसे पोखरेल बिदा बसेकै समयमा ब्रेक्सुभित्र सुन ल्याउने रेडी ट्रेड प्रणालीले 5 वटा यातमा 980 थान ब्रेक्सु अर्थात् 800 किलो नेपाल भित्राएको छ पोखरेल बिदा बसेको भोलिपल्टै असार 18 गते 114 किलो तौलो भएका 120 सेट ब्रेक्सु भित्राइयो भने असार 21 गते 76 किलो तौलो भएका 80 थान ब्रेक्सु 24 गते 116 किलो तौलो भएका 160 थान ब्रेक्सु भित्राइएको छ यस्तै असार 27 गते 114 किलो तौलो भएको 120 थान ब्रेक्सु भित्राइएको थियो तर साउन 2 गते भने 155 किलो तौलो भएको ब्रेक्सु भित्राउँदै गर्दा राजस्व विभागले बरामद गरेको थियो भन्सारको गेट बाहिर उक्त ब्रेक सुको अनुसन्धान गर्दा सुन भएको फेला पर्यो यसबाट स्पष्ट हुन्छ कि यसअघि रेडी ट्रेडले भित्राएको 980 थान अर्थात् 899 किलो ब्रेक सु पनि सुनकै थियो आफू प्रमुख रहेका कार्यालयबाट यति धेरै सुन तस्करी हुँदा पनि तत्कालीन भन्सार प्रमुख बिदा लिएर चुपचाप बसेका छन् गायब छन् सोही समयमा रेडी ट्रेडले 5 पटक गरी 1054 किलो सुन सहितको ब्रेक सु भित्राएको छ सुन प्रकरणको अनुसन्धान सुरु हुँदा बित्तिकै लामो बिदा स्वीकृत हुनु आफैमा शङ्कास्पद हो त्यही सुन ल्याउने रेडी ट्रेड्सले अरू 100 किलो सुन ल्याएको प्रमाणहरू बाहिरिएका छन् 100 किलो सुन पास गराएको भन्सारबाट निम्सना 3 जना कर्मचारी समातिएका छन् उनीहरूमाथिको अनुसन्धान जारी छ तर अचम्म भन्सार कार्यालयको नेतृत्व गरेका पोखरेल कहाँ छन् उनी कारबाहीका भागीदार हुन् वा होइनन् कसैलाई अत्तो पत्तो छैन उनीमाथि अनुसन्धान गर्नुपर्छ कि पर्दैन कोही बोल्न सकेको छैन
समाचार तयार पार्दासम्म बारम्बार फोन र मेसेज गर्दा समेत सम्पर्कमा रहेका पोखरेल सिधाकुरा.com समाचार प्रकाशन भएपछि भने आफै फोन गरेर असार 17 गते पछिको घटनामा आफूलाई जानकारी नभएको बताए। तर त्यसभन्दा अघि रेडी ट्रेडले ल्याएका सामानको विषयमा भने जाँच पास गर्ने जिम्मेवारी कर्मचारीको हुने भएकाले आफ्नै दैनिक रिपोर्ट मात्रै हेर्ने भन्दै उम्किन खोजे। अहिले त ठिकै छ, म स्वास्थ्यको बिदा भन्दा पनि स्वास्थ्य पहिला समस्या भएको। हजुर, म घर बिदा सूचित गरेर हिँडेको थिएँ अनि मेरो चाहिँ घर बिदा अझै 17 गतेसम्म छ। ए हजुर, मेरो त पारिवारिक काम पनि थियो अनि अलिकति ढाडमा अलिकति समस्या पनि थियो कि। ए सरको अहिले उता भन्सार विभागबाट सरुवा भइसकेको छ, भन्सार कार्यालयबाट सरुवा भइसकेको छ मन्त्रालयमा। म त एक महिना लगभग तपाईँको असारको 17 गतेपछि नै मेरो सभा अरूलाई नै निमित्त कार्य प्रमुख तोकेर म त त्यतिखेरै विदाय भएर हिँडिसकेँ। दुई महिना अगाडि नै हिँडिसक्नु भएको सर। अहिले सुन भेटिएको खण्डमा भेटियो पनि सर, अब अनुसन्धान त भइरहेको छ, पाइरहेको सूचना अनुसार त त्यहीबाट पास भएको ब्रेकसुहरूमा सुन झिकिसकेको, त्यसमा परीक्षण गर्दा सुन भएको तथ्यहरू त आइसक्यो। त्यसमा मैले भन्न खोजेको भन्सार कार्यालय प्रमुख भएर धेर थोर त तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, थाहा नहोला कसरी पास भयो भन्ने कुरा थाहा नहोला, तर भूमिकाको हिसाबमा त जिम्मेवार हुनुभयो। यस्तो छ कि जस्तो भूमिकाको हिसाबमा नि कस्तो हुन्छ भने भन्सार कार्यालय भनेको सबभन्दा पहिले के बुझ्नु पर्यो भने कानुनले निर्दिष्ट गरेका हुन्छ कि जाँच पास कसले गर्ने, जाँच जस्तो जाँचको काम एउटा भन्सारको प्रमुखले गर्दैन होइन, जाँच पासको अन्तिम फैसला भन्सार कार्यालयको प्रमुखले गर्दैन। हजुर, कार्यालयको प्रमुखले सिर्फ के गर्छ भने रिपोर्टिङ बेसमा मोनिटरिङ गर्छ, आफूलाई प्राप्त भएको सूचनाको आधारमा मोनिटरिङ गर्छ र सक्दो हिसाबले अहिले भनिएका जस्ता घटनाहरू नहोस् भनेर उसले आफ्नो सक्रियता देखाउँछ होइन त, उसले गर्ने रोल भनेको त्यहाँनिर रहन्छ। नभए तपाईँको चाहिँ जस्तो सुनको जाँच पास परीक्षण सुन भन्दा यो जुनसुकै सामानको पनि जाँच पास परीक्षण गर्ने काम भनेको त त्यहाँ निर्दिष्ट गरेका कर्मचारीहरूको जिम्मामा रहन्छ, त्यो कानुनले नै निर्दिष्ट गरे हो। अस्तिको केसमा तपाईँले बुझ्नु भएन, अस्तिको केसमा त त्यहाँ शङ्कास्पद देखिँदादेखिकै छोडेको जस्तो अवस्था देखिन्छ कि। हजुर, देख्नुभयो नि त्यहाँ, किनभने त्यहाँ त एक्सरे मेसिन राखेको छ नि त, एक्सरे मेसिनमा राख्नेले त हेर्नु पर्यो नि त सुन होइन भनेर, अथवा के छ भनेर सेन्सिटिभिटी हेर्नु पर्यो। हजुर, उसको ड्युटी त्यो होइन, त्यहाँबाट देखिएका कुराहरूको सन्दर्भमा फेरि तपाईँको चाहिँ जसले जाँच गर्छ, जसले जाँच के हो उसले फेरि जाँच गर्नु पर्यो होइन, उसले जाँच गरेर उसले ठिक छ भनिसके पछाडि, किनभने त्यहाँ तपाईँको सबै कुराको रिपोर्टिङ गर्ने भन्ने हुँदैन कि। हजुर, होइन यो त रेगुलर प्रोसेस हो कार्यालयको होइन। हजुर, कार्यालयमा त हजारौँ सामानहरू पास हुन्छन् होइन, त्यसमा देखिएका सेन्सिटिभ विषयहरूको सन्दर्भमा रिपोर्टिङ हुन्छ। त्यो रिपोर्टिङ पनि के हुन्छ भन्दा प्रमुख भन्सार अधिकृतसम्म जान्छ र उहाँको तहबाटै यो सबै टुङ्गिन्छ। त्योभन्दा माथि भनेको कुरो आज कति जाँच पास भयो, आज के कसो हो भन्ने कुरा, त्योभन्दा माथिको लेभलमा रिपोर्टिङ पनि हुँदैन कि। बुझ्नु नि, हामीले के गर्छौँ, हामीले शङ्का लाग्यो भने अथवा हामीमा कुनै खालको सूचना आयो भने होइन, र बेला बेलामा हामीले उहाँहरूको काम कारवाही उहाँले गरेको तौर तरिकाहरूको सन्दर्भमा चाहिँ हामी पदै के हो भने प्रशासक हो कि। मैले यहाँनिर सरलाई रोक्न चाहेँ, यो बिचमा जसरी तपाईँ विराम बस्नुभन्दा पहिला पनि रेडी ट्रेडले जसरी ब्रेक सुहरू लिइरहेको थियो, त्यो बेलामा पछाडि समयकै प्रकृतिको, त्यो बेलामा लिएको ब्रेक सु ल्याउँदा कहिले शङ्कास्पद लागेन तिनीहरूको व्यवहारहरू, तिनीहरूको कारोबार कहिले यस्तो छ कि तिनीहरूको कारोबार कस्तो छन्, उनीहरू इलिगल अथवा तपाईँको चाहिँ जसरी ल्याउन नपाउने सामानहरू चाहिँ ल्याएका थिएनन् होइन, अनि त्यहाँको सामानहरू पनि कस्तो हुन्छ भने त्यहाँ तपाईँको जस्तो जाँचपास हुने अवस्थामा चाहिँ एक्सरे त भएको हुन्छ नि होइन, प्रत्येक सामान एक्सरे नभइकन त बाहिर आउँदैन होइन, एक्सरेमा नदेखिएको भनेर कसैले भनिसके पछाडि अथवा कुनै पार्टिकुलर किसिमका सूचनाहरू नआइसके पछाडि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यसलाई शङ्का गर्नुपर्ने अथवा त्यस्तो खालको रिपोर्टिङ गर्नुपर्ने अवस्था नरहँदाखेरि। यो बिचमा त भन्सार कार्यालय विमानस्थलको भन्सार विभागले आन्तरिक अनुसन्धान पनि गर्यो भन्ने कुरा सुनेको थियो, गर्यो, तपाईँले त्यसमा जानकारी छ तपाईँलाई? यस्तो छ, उहाँहरूको अनुभव होइन, म त मैले भने नि म त लगभग 2-3 महिना पहिले नै छोडेर हिँडिसकेँ होइन, म लगभग 18 गतेभन्दा अगाडिबाटै अनि कार्यालयमा छैन होइन। हजुर, त्यही कारणले गर्दाखेरि मैले उहाँहरूले गर्नुभयो अनुसन्धानका कुराहरू कति के हो होइन, त्यसमा तपाईँसँग केही सोधपुछ केही कुराकानी भएन? होइन, त्यो विषयमा त त्यस्तो भएन, त्यो छानबिनमा तपाईँलाई केही सोधपुछै गरिएन होइन, के भयो भने तपाईँको अहिले चाहिँ पार्टिकुलर केसको मात्रै कुरा थियो नि त। हजुर, जुन चाहिँ यो
कति कति 60 किलोको दुध केसको कुराहरू मात्रै थियो होइन, अन्य कुराहरूको सन्दर्भमा चाहिँ कस्तो छ भने अहिले अहिले यो विषयलाई अझ घनीभूत रूपबाट सिआइबीले हेरिरहेको छ नि त। हजुर, 11 महिना विमानस्थल भन्सारको नेतृत्वमा रहेका पोखरेल असार 17 भने कार्यालयमा उपस्थित थिएनन्। उनले बिरामीको बहाना बनाएर गैर कानुनी ढङ्गबाट 2 महिना लामो बिदा लिएको 15 दिनपछि उनको नेतृत्वको कार्यालयबाट भन्सार जाँच पास भएको 60 किलो सुनसहितको प्रेक्सु बरामद भएको थियो। आफ्नो नेतृत्वको कार्यालयबाट ठुलो परिमाणमा सुन बरामद हुँदा पोखरेलले भने चीन हुँदै दुबई पुगेका थिए। बिरामी भएको र नेपालमै आराम गर्ने भनेर बिदा मागेका पोखरेल कसरी चीन र दुबई पुगे खुलेको छैन। तर उनी कार्यालयको जिम्मेवारीमै रहेका बेला रेडी प्रेसले नै आयात गरेको प्रेक्सुको भन्सार जाँच पास हुने गरेको विवरण हामीलाई प्राप्त भएको छ। रेडी ट्रेडर्सले नेपालमा पहिलोपटक जेठ 10, 2080 यस्ता वस्तुको आयात गर्न सुरु गरेको पाइन्छ। सबैभन्दा पहिलोपटक उसले चाइनिज कम्पनी जेनजेन फेन्टङबाट 34 किलो ब्रेक प्याड आयात गरेको थियो। असार 17 अघि करिब आधा दर्जन पटक ब्रेक प्याड आयात भएको देखिन्छ। सुन बोक्ने कम्पनीले यतिका धेरै सामान आयात गरिरहेको र ती सबैमा सुन नै ल्याएको राजस्वको प्रारम्भिक अनुसन्धानबाट देखिन्छ, जसले पोखरेल सुन भन्सार जाँच पासको प्रमुख भूमिकामा रहेको बुझिन्छ। उनीसँगै काम गरेका भन्सारका अन्य कर्मचारीहरू आफ्नो कार्यालयमा यति ठुलो तस्करीको घटना आउँदा पनि पोखरेल सम्पर्कमा समेत नआएकोमा दुखी छन्। कार्यालय प्रमुखको सहयोग बिना यत्रो आँट कसैले गर्न सक्दैन, एक कर्मचारीले सिधा कुरासँग भनेका थिए। उनले राजनीतिक ओत लिएर अन्य कनिष्ठ कर्मचारीले मात्रै तस्करीको आरोप लगाए। सरकारले अहिले उनलाई खुसुक्क अर्थ मन्त्रालय तानेको छ। भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलको सिफारिसमा अर्थ सचिव अर्जुन पोखरेलले अरुणको विदा स्वीकृत गरेका थिए। तर विमानस्थल भन्सार जस्तो संवेदनशील कार्यालयका प्रमुखले 2 महिनाको लामो विदा स्वीकृत गर्दा भन्सार विभाग र अर्थ मन्त्रालयले कानुनी बाटो पुरा गरेको छैन। निजामती सेवा नियमावलीले प्रत्येक वर्ष 12 दिन बिरामी विदा लिन पाउँछन्, तर बढीमा थप 12 दिन मात्रै। यदि 100 भन्दा बढीको बिरामी विदा लिन डाक्टरको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्छ। यति गर्दा पनि थप 7 दिन मात्रै बिदा लिन पाइन्छ, तर पोखरेललाई 2 महिनाको बिदा आफैमा शङ्कास्पद छ। सुन तस्करीको अनुसन्धान चलिरहँदा अहिले उनको ठाउँमा डाक्टर टोकराज पाण्डेलाई खटाइएको छ। पोखरेल अर्थ मन्त्रालय तानिएको भनिएको छ। अर्थ मन्त्रालयको प्रवक्ता धनीराम शर्माका अनुसार अरुण पोखरेललाई मन्त्रालयमा सरुवा गरिएको छ। शर्माका अनुसार उनलाई अहिलेसम्म कुनै जिम्मेवारी भने तोकिएको छैन। पोखरेल मन्त्रालयको सम्पर्कमा छन् भन्ने हाम्रो प्रश्नमा शर्माले भनेका थिए, 17 गतेसम्म विदा स्वीकृत भइसकेकाले उहाँ मन्त्रालय आउनु भएको छैन। विमानस्थल भन्सारका प्रमुख हुनुहुन्थ्यो सर यसभन्दा अगाडि अरुण पोखरेल, उहाँ झन्डै 2 महिना बिदा लिएर निस्कनु भएको रहेछ। उहाँ मन्त्रालयको सम्पर्कमा हुनुहुन्छ के छ थाहा छ सरले? यो चाहिँ मलाई थाहा त छैन है। हजुर, अब यहाँ बिदा लिनु भएको भन्ने मैले पनि सुनेको। हजुर, बिदा लिएको मान्छे त मन्त्रालयको सम्पर्कमा त नहुनु पनि सक्छ। हजुर, बिदा चाहिँ कहिलेसम्म हो कि बिदा स्वीकृत गराएर बस्नु भएको भन्ने बुझाएको छु। उहाँको सरुवा भएको हो मन्त्रालयमा? हो, मन्त्रालयमा सरुवा भइसक्यो। कुनै विभाग हो, कुनै सरुवा भइसके पछाडि उहाँ मन्त्रालय उपस्थित हुनु भएको छ कि छैन भनेर बुझ्नु? छैन, 17 बिदै छ भने त उहाँ आउनु आउने गरेर राखेको नि त। अहिले पहिले नै अब स्वीकृत भइसक्यो, विदा स्वीकृत गरेर बसेको मान्छे त अहिले विदा नबिदा किन यहाँ आउनु? भन्सार विभागले यो सुन प्रकरणमा आन्तरिक अनुसन्धान पनि गरेको थियो क्यारे होइन, यो प्रतिवेदन पनि मन्त्रालयमा पेश भइसकेको छ भनेको छ, के छ सर त्यो प्रतिवेदन? त्यो चाहिँ भन्सार विभागले आफूले गठन गरेको कमिटी हो, आन्तरिक त्यो कमिटी हो। हजुर, त्यस रिपोर्ट त भन्सार विभागमै रहन्छ, हामी कहाँ आउँदैन। उता भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले पनि अरुण पोखरेल मन्त्रालय सरुवा भएको सुनेको तर विवादमा बुधार्थ नआएको बताए। यति लामो विदा किन स्वीकृत गर्नुभयो भन्ने हाम्रो प्रश्नमा पोखरेलले भने ढाडमा समस्या भएको चिकित्सकको प्रिस्क्रिप्सन पेश गरेकाले विदा स्वीकृत गरेको हो। अब उहाँ मन्त्रालय सरुवा भएको भनेर थियो के अरे, अब मन्त्रालय जानुभयो होला उहाँ, सायद अब विभागलाई आउँदैन कि नेपाल सरकारको फर्स्ट क्लास अफिसरको विभागलाई आउँदैन। हजुर, वा अब फर्स्ट क्लास अफिसर हो, हामी सरकारकै फर्स्ट क्लास अफिसर हो, मन्त्रालय नै गर्छ। हजुर, विदाको विदा लिने आदि इत्यादि गर्ने हामी कहाँ हो? अब उसको पर्फर्मेन्स कन्ट्याक्ट गर्ने विभागले हो, अरू कुरा सबै कुरा मन्त्रालयले गर्छ। त्यही त, उसको विदा स्वीकृत त्यही विभागबाटै भएको थियो होइन? विभाग त कार्य प्रमुखको हिसाबले विदा स्वीकृत बिरामी छु भनेर डकुमेन्ट सहित दिएपछि हामीले स्वीकृत गर्ने हो। डकुमेन्टमा चिकित्सकको त्यो 2 महिना लामो विदा लिनेलाई त चिकित्सकको सिफारिस पनि आवश्यक पर्ने के भन्दो रहेछ त्यो सबै पेश भएको छ। चिकित्सकले चाहिँ के उहाँको केमा समस्या देखाउनु भएको? हजुर, 2 महिनालाई चिकित्सकको आवश्यक भन्ने छैन,
अब चिकित्सकको सहित पेस गरेका छन् ढाड दुखेको भनेर, चिकित्सक पनि चिकित्सकको सिफारिस नै छ, चिकित्सकको सिफारिस छ, त्यसको रिपोर्ट छ, रिपोर्ट छ, मेडिकल रिपोर्ट छ, रेस्ट गर्नुपर्ने भन्ने छ। अब के कारणले रेस्ट गर्नु पर्यो तपाईँहरू पत्ता लाउनुहोस् न। ए अनि सुन तस्करलाई छोड्नेवाला छैन सर। यो 60 किलो सुनपछि त सरले पनि अनुसन्धान गर्नुभयो, प्रतिवेदन पनि निकाल्नु भयो, हामीले अनुसन्धान गरे हाम्रो रिपोर्ट। त्यसमा हाम्रो अरुण सरको कतै भूमिकामा क्वेसन उठ्ने त्यस्तो केही देखिएको छ? भन्सारको भन्सार एयरपोर्ट भन्सारको प्रशासनको कमजोरी छ, अब लापरवाही छ, नियत पनि हुन सक्छ, मैले यति भन्न खोजेँ तपाईँलाई। कमजोरी देखेको छ होइन, भन्सारको कमजोरी चाहिँ देख्नुभयो तपाईँहरूले? होइन होइन, भन्सारको चाहिँ त्यहाँको कमजोरी त होला नि, केही कमजोरी नभइकन त के हुन्छ। तपाईँलाई यति कुरा भने कि अब हामी सुन तस्कर उप कडा रूपमा प्रहार गर्छौँ, त्यति हो। कतिपय कुराहरू हामीले बोल्नु, हाम्रो लिमिटेसन छ सूचनाको पनि, बुझ्नु भएको छ? तर त्यो लिमिटेसन बनाएर सुन तस्करलाई बचाउने काम शोभाकान्त भोरेलबाट हुँदैन। 60 किलो सुन तस्करी प्रकरणमा भन्सार विभागले विमानस्थल भन्सारको आन्तरिक छानबिन गरेको थियो। महानिर्देशक पौडेलले अनुसन्धान प्रतिवेदन तयार भइसकेको बताए। उनले विस्तृतमा खुलाउनु भने चाहेनन्। उक्त अनुसन्धानमा अरुण पोखरेलको भूमिका के देखिएको छ भन्ने हाम्रो प्रश्नमा उनले भने, व्यक्तिगत रूपमा नजाऊ तर सुन तस्करी प्रकरणमा विमानस्थल भन्सार प्रशासनको कमजोरी लापरवाही देखिएको छ, बदनियत पनि हुन सक्छ। पोखरेल माओवादीसँग नजिक रहेका सहसचिव हुन्। 2076 असारमा खुल्ला प्रतिस्पर्धाबाट उनी सहसचिव भएका थिए। सहसचिव भएपछि केही समय सामान्य प्रशासन मन्त्रालय बसेका उनको, त्यसपछि गृह मन्त्रालय सरुवा भएको थियो। त्यसपछि पनि सोही वर्ष सिन्धुपाल्चोकको प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा भएका गृह मन्त्रालयको अभिलेखमा देखिन्छ। 2077 चैत्र 23 सिडिओका रूपमा सिन्धुपाल्चोकमा प्रमुख भएका उनी असोजमै 2078 त्यहाँ रहे। त्यसपछि उनलाई 4 कार्तिक 2078 देशकै सबैभन्दा ठुलो भन्सार ब्रिगन्जको प्रमुखमा लगियो। निजामती सेवा ऐन विपरीत गैरी सेवा समूहमा लगेर उनको सरुवा भएको थियो। प्रशासन समूहका पोखरेललाई अर्थ मन्त्रालयले राजस्व समूहको, त्यो पनि देशकै सबैभन्दा ठुलो भन्सारको जिम्मा लगाएको थियो। ब्रिगन्जको भन्सारमै हुँदा तस्करीलाई लाइन दिएको आरोप लागेका पोखरेललाई 2078 भदौ 8 अर्थमन्त्री जनार्दन शर्माले विमानस्थल भन्सारको प्रमुखको रूपमा जिम्मेवारी दिएका थिए।